बोलिए सच्चिदानंद पार ब्रह्म की, श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, बाईज महारानी की, लालदास जी महाराज की, बितक साहेब की। लालदास जी कृत बितक को जागने लीला अंतर्गत प्रकरण 2 को 1 नम्बरदेखि चौपाईहरू हामी पाठ गर्दै गर्दै जाउँ। आज हामी 12 नम्बरदेखि अगाडि बढ्दैछौँ। अब कहूँ फेर की मोल मिलावे की, बितक जैसी आज्ञा धनी की, सो बाता बुजुर्ग। पहले मूल द्वैत में भोम जहाँ शक, तहाँ प्रेम रब्द में भया हुकुम हक। यह खेल देखने की इच्छा उपजाई दोए, अक्षर और संयन को आद अनाद फलक सोए। ताकि तीन तकरार कई सो भय तीनों इंड, ताकि बितक जुदी जुदी माया मिथ्या नट ब्रह्मांड। पहले 11 वर्ष और ऊपर 52 दिन, काल माया ब्रह्मांड में खेले मिल निज जन। ता पीछे आए रास में इंड जोग माया जागृत, तहाँ विरह विलास दो देख के फिरे हित। ब्रजरास दो अखंड कर चेतन बुद्ध फिरे मन, ये ब्रह्मांड तीसरा जहाँ मोहम्मद आए रोशन। रास लीला खेल के आए बरारब में, तहाँ बात सब जाहिर करी चला मार गई नशे। 6 दिन कुरान में वाक़े भई जब, ता दिन की हकीकत सारी छिप गई तब। तामे 1 दिन ब्रज में दूसरे दिन रास, एक रात तहाँ खेले देखे विरह विलास। मनोरथ पीछे रहे अब तब तीसरो भयो इंड, तामे आए बरारब आमर फैलाया ब्रह्मांड। यह है दिन तीसरा रहे 60 वर्ष और 3, रब्बा ने कलाम ल्याए कि सबको दिया यकीन, सबको दिया आकिन। यह कथा बहुत है विस्तार नहीं शुमार, पर चौथे दिन की सैया करो विचार, सैया करो विचार। सच्चिदानंद पार ब्रह्म की जय। समस्त धामस्थ बड़ा भागी श्रद्धा सुमन भक्ति मगन प्राणाधार सुंदर साजी, बितका रसिक प्रशिक्षार्थीहरू, गुगल मेटबाट जोडिने हुने सुन्दर साथीहरू, फेसबुक लाइभ टेलिकास्टको माध्यमबाट लाभ लिइरहनु हुने सुन्दर साथीहरू, हजुरहरू सबैलाई स्वागत गर्दै सबैको श्री चरणमा म प्रेम प्रणाम गर्छु। मेरो प्रणामलाई स्वीकार गरिदिनु होला। प्रणाम जी। हिजो हामी बितक ग्रन्थ प्रकरण 2 को 12 नम्बरको चौपाईसम्म चिन्तन गरिरहेका थियौँ। यह है दिन तीसरा रहे 60 वर्ष और 3, रब्बा ने कलाम ल्याए कि सबको दिया आकिन। 6 दिनको कुरा कुरानमा गरिएको छ भनेर 9 नम्बरको चौपाईमा उल्लेख गरिएको थियो। र पहिलो दिन कुन हो भन्दाखेरि 10 नम्बरको चौपाईमा 1 दिन ब्रजमै भनेर पहिलो दिन ब्रज, दोस्रो दिन रास, तेस्रो दिन बरारब र चौथो दिनको कुरा अब आउनेवाला छ। र तेस्रो दिनको कुरा यहाँनिर गर्दै हुनुहुन्छ। यह है दिन तीसरा, यानी कि बरारबमा रास खेलेर जुन स्वरूप आउनुभयो र बरारबमा लीला गर्नुभयो, त्यो दिनलाई तेस्रो दिन भनेर लिनुपर्छ। यह है दिन तीसरा भनेको तेस्रो, रहे 60 वर्ष और 3, 60 + 3 बराबर कति हुन्छ? 63 हुन्छ। उहाँले 63 वर्षसम्म लीला गर्नुभयो। 40 वर्षको उमेरमा उहाँलाई म्याराज भयो। बाँकी 23 वर्षसम्म उहाँले लीला गर्नुभयो। र के गर्नुभयो त? बरारबमा आउने स्वरूपले गरियो के? रब्बानी कलाम ल्याए के? रब्बको वचन ल्याएर, यानी कि खुदाको वचन ल्याएर, यानी कि ब्रह्म ज्ञान ल्याएर
सबको दिया आकिन, सबैलाई आकिन दिलाउनु भयो, यानी कि विश्वास दिलाउनु भयो। एक धर्मको स्थापना गर्नुभयो। विभिन्न मतान्तरमा विभाजन भएर होइन, एक ब्रह्मको उपासन गर्नुपर्छ। मूर्ति पूजा जस्ता विधिहरूलाई छोडेर एक खुदाको तिमीहरू भक्ति गर, तपस्या गर, भजन गर भनेर मार्गदर्शन गर्नुभयो। सबको दिया आकिन भनेको विश्वास दिलाउनु भयो। वास्तवमा एकेश्वरवाद नै श्रेष्ठ हो भन्ने कुराको विश्वास सबैलाई दिलाउनु भयो। र यसै प्रसङ्गमा रब्बानी कलाम ल्याएकी भन्ने चरण अन्तर्गत हामी केही चिन्तन गरिरहेका थियौँ कि उहाँले ब्रह्मवाणी ल्याउनु भयो दर्शनको समयमा भन्ने जुन प्रसङ्ग चलिरहँदाखेरि मैले हिजो एउटा प्रसङ्गलाई जोड्दै थिएँ र समय अपुग भएको कारणले गर्दाखेरि मैले बिचैमा पज गरेर आजको लागि राखेको थिएँ। त्यो प्रसङ्ग फेरि म कन्टिन्यू गर्दैछु। 40 वर्षको उमेरमा जब्राइल शक्तिद्वारा उहाँलाई ज्ञान प्राप्त भयो भनेर जताततै सुन्न पाइन्छ, पढ्न पाइन्छ। र वास्तवमा भयो के भन्दाखेरि म्याराजको समयमा उहाँ जब्राइलमा विराजमान भएर खुदाको दर्शन गर्नको लागि भनेर अगाडि बढ्नुभयो। मलकुत हुँदै, जुल्मत हुँदै त्यसलाई पार गरेर जबरुत पुग्नुभयो। जबरुत भनेको तेस्रो आसमान हो। नासुत, मलकुत, जबरुत र लाहुत छ। त्योभन्दा अझै अगाडि हाउत पनि छ। र जबरुतमा पुगे पछाडि जब्राइलले के भन्यो त भन्दाखेरि अब म यहाँभन्दा अगाडि बढ्न सक्दिनँ। नूर तजल्लाको तजल्लीबाट मेरो पखेटाहरू जलिरहेको छ भनेपछि उहाँले खुदालाई प्रार्थना गर्नुभयो र खुदाको धामबाट रफको तखत आयो, यानी कि प्रेमको विमान आयो र त्यसमा सवारी भएर उहाँ अगाडि बढ्नुभयो। र उहाँले के देख्नुभयो अरे खुदाको धाममा? अमृत सुरत जुल्फेकार खुदाको दर्शन गर्नुभयो। भनेको किशोर स्वरूपमा दर्शन गर्नुभयो। मैले हिजोसम्म यो प्रसङ्ग हजुरलाई सुनाएको थिएँ। आज यसैबाट अगाडि बढ्नेछु म। र उहाँले भिस्तमा के देख्नुभयो त? भिस्त भनेको घर, खुदाको घरमा भन्दाखेरि एउटा तलाउ देख्नुभयो, दरिया देख्नुभयो। आश्चर्यजनक दृश्य के देख्नुभयो त्यो आउँदैछ। उहाँले भिस्तमा के देख्नुभयो त भन्दाखेरि एउटा दरिया देख्नुभयो। दरिया शब्दको अर्थ हुन्छ सागर। त्यो सागर चाहिँ कस्तो देख्नुभयो त भन्दाखेरि दुधभन्दा पनि उज्जवल खालको देख्नुभयो र त्यसको पानी मिश्री भन्दा पनि मिठो थियो। र त्यसैको किनारमा एउटा दरखत थियो। दरखत भनेको वृक्ष। र त्यो वृक्षमा एउटा पंक्षी बसेको थियो। के दृश्य देख्नुभयो भन्ने कुराको म चर्चा गर्दैछु। र त्यो पंक्षीले के गरेको थियो त भन्दाखेरि चुच्चोमा खरानी बोकेर बसेको थियो। मुर्गा अन्दर बैठा खाकली चोचमे भन्ने चौपाई आउँछ सनन्दमा। उसले चाहिँ आफ्नो चुच्चोमा खरानी बोकेर बसेको रहेछ। एउटा मुर्गाले, एउटा पंक्षीले के गरेको रहेछ? चुच्चोमा खरानी चेपेर बसेको रहेछ। अनि रसुल मोहम्मदले सोध्नुभयो मोहम्मद साहबले, यो गरेको के हो भन्दाखेरि खुदाले भन्नुभयो तुम्हारी उम्मत ने गुनाह किया है भन्नुभयो। के भन्नुभएछ? तिम्रो जमातले गुनाह गरेको छ, अपराध गरेको छ भन्नुभएछ। अब त्यसको अर्थ लागिसकेको थिएन कहिलेसम्म, तारतम नआएसम्म लागेको थिएन। र त्यहाँनेरि 2-4वटा प्रश्नहरू पनि थिए। के प्रश्न थियो त भन्दाखेरि जहाँ जब्राइल जान सकेन त्यहाँनेरि पंक्षी कसरी गयो?
जब्राइल जान सकेन अक्षरधामबाट, त्यो एउटा फरिस्ता हो। त्यो जान नसकेको ठाउँमा त्यो पंक्षी गयो कसरी, त्यो मुर्गा कसरी गयो त्यहाँनेरि? अर्को हो, जहाँ जब्राइल जान सकेन त्यहाँ गुनाह गयो कसरी? यस्ता चिन्तनका विषयहरू छन्। तर त्यसको बातोनी अर्थ खोल्ने बित्तिकै ती सबै घटनाहरू, ती सबै निशान तथा प्रमाणहरू सत्यतामा परिणत हुन्छन्, यानी कि सत्य हुन्। खुदाले भन्नुभएको तुम्हारी उम्मत ने गुनाह किया है, तिम्रो जमातले, तिम्रो समुदायले गुनाह गरेको छ, अपराध गरेको छ जुन भन्नुभयो, त्यसको अर्थ के हो त भन्दाखेरि ब्रह्म आत्माहरूको समुदायले परमधाममा बसेर राज्य महाराजसँग असत जड र दुःखको खेल देख्ने इच्छा गरे, त्यो नै ब्रह्म सृष्टि दर्जाको गुनाह अपराध थियो। र चुच्चोमा खरानीको डल्ला लिएर बस्नु भन्नुको मतलब, एउटा पंक्षीले चुच्चोमा खरानीको डल्ला लिएर बस्नुको मतलब ब्रह्मात्माहरूले दिल र दिमागमा असत जड र दुःख रूपी खेललाई बोकेर बस्नु भनेकै एउटा पंक्षीको चुच्चो भित्रको खरानीको डल्ला हो। पंक्षी भनेको ब्रह्मात्माहरू, अनि मुखमा लिनु भनेको उनीहरूले दिल दिमागमा लिनु, अनि खरानीको डल्ला भनेको चाहिँ असत जड दुःख रूपी खेल हो। हामी चौपाई नम्बर 12 को चिन्तन गरिरहेका छौँ सुन्दर साथी। प्रसङ्ग के चल्दैछ त भन्दाखेरि खुदाको धाममा भिस्तमा के देख्नुभयो त म्याराजको समयमा भन्ने कुराको चर्चा गरिरहँदाखेरि एउटा दरिया देख्नुभयो जो मिश्री भन्दा पनि मिठो थियो, दूध भन्दा पनि उज्जवल थियो। एउटा पंक्षीले चुच्चोमा खरानी बोकेर बसेको थियो। यसको मैले अर्थ बताएँ। त्यो पंक्षी भनेको को अरे? पंक्षी भनेको ब्रह्मात्माहरू, चुच्चो भनेको दिल र दिमाग, खरानी लिएर बस्नु भनेको असत जड दुःखको खेल हेर्ने चाहत राख्नु। अब प्रश्न के रह्यो त भन्दाखेरि जहाँ जब्राइल पुगेन त्यहाँ पंक्षी पुग्यो कसरी? जहाँ जब्राइल पुगेन त्यहाँनेरि गुनाह लाग्यो कसरी भन्दाखेरि पंक्षी पुगेको होइन, त्यहाँनेरि पंक्षी पहिलेदेखि नै त्यही भएको हो। बुझ्नुभयो? जब्राइल चाहिँ पुग्ने हो, पंक्षी चाहिँ त्यहीँनेरि हुने हो। त्यो पहिलेदेखि नै त्यहीँनेरि हो, उसको वासस्थानै पंक्षीको। जब्राइल नपुगेको ठाउँमा पनि त्यो पहिलेदेखि नै थियो। अब गुनाह पनि त्यहीँनेरि लागेको हो, धाममै गुनाह लागेको थियो। षट्ऋतु ग्रन्थमा पनि मारा कर्म तडिरे कथाए सुनो मारी आपा भीति भन्ने एउटा चौपाई छ। मेरो कर्मको कथा म तिमीहरूलाई भन्न गइरहेको छु भनेर इन्द्रावतीले भन्नुभएको छ। कर्म कहाँदेखि लाग्यो त भन्दाखेरि जुन दिनदेखि तेस्रो भौममा बसेर सखीहरूले अक्षर ब्रह्मलाई देखे त्यही दिनदेखि नै सखीहरूलाई कर्म लाग्यो भनेर इलमीहरू भन्ने गर्नुहुन्छ। यसको मतलब गुनाह त्यही लागेको यहाँबाट गएको होइन। पंक्षी पनि त्यहीको बासिन्दा हो, परमधाम बासी हो पंक्षी, यहाँबाट जाने होइन। तर जब्राइल चाहिँ यहाँबाट जाने हो, त्यसकारणले गर्दाखेरि ऊ पुग्न सकेन। र अर्को पनि उदाहरण के छ त भन्दाखेरि जहाँ जब्राइल जान सकेन त्यहाँ रफरफको तखत प्रेमको विमान गयो कसरी भन्दाखेरि परमधाम भनेको ज्ञानको लक्ष्य होइन, प्रेमको लक्ष्य हो। जब्राइल भनेको ज्ञानको प्रतीक हो, त्यो विमान भनेको प्रेमको प्रतीक हो। त्यसकारणले गर्दाखेरि प्रेमले मात्रै सबै दरवाजाहरू खोलाइदिन्छ र परमधाममा प्रवेश मिल्छ। परिक्रमा ग्रन्थको प्रकरण 1 मा प्रेमको विषयमा थुप्रै कुराहरू गरिएको छ। जब्राइल ज्ञानको प्रतीक हो, यो अक्षर प्राधान्य शक्ति हो।
जब्राइल शक्ति भनेको राज्यको शक्ति होइन, अक्षरको शक्ति हो। तीनवटा फिरस्ता छन् अक्षरको, एउटा जब्राइल छ, अर्को अस्राफिल छ अनि अर्को अजाजिल छ। यी कुराहरू फेमिलियर हुँदै गर्नुपर्छ, सुनेर पछि बाणी चल्दाखेरि बिस्तारै बुझ्दै गइन्छ। तीनवटा शक्तिहरू अक्षरका के छन् अरे? एउटा जब्राइल, अर्को अस्राफिल र अर्को अजाजिल। र यो अक्षर प्राधान्य शक्ति भएकोले गर्दाखेरि जब्राइललाई परमधाममा प्रवेश मिलेन। तर प्रेम भन्ने चिज चाहिँ परमधाममै भएकोले गर्दाखेरि सदा सर्वदा प्रेमको लागि परमधामको ढोका खुल्ला नै छ। प्रेम खोलदेवे सब द्वार, पार कि पार जो पार भन्ने गरिन्छ नि। प्रेमले सबै दरवाजा खोलिदिन्छ, पारको पनि पारको पनि पारलाई खोलिदिन्छ। पार भनेको के हो? एउटा पार बेहद, अर्को पार भनेको अक्षर अनि अर्को पार भनेको अक्षरातीत। पन्थ होवे कोटि कल्प, प्रेम पहुँचावे मिने पलक। प्रेममा त्यो शक्ति हुन्छ, त्यस कारणले गर्दा त्यो प्रेमको आश्रयमा रहेर खुदाको धामसम्म उहाँ पुग्न सक्नुभयो। चौथे आसमान लाउतसम्म पुगेर म्याराज गर्नुभयो उहाँले। जब्राइलको शक्तिले प्रवेश पाएन, किनकि यो अक्षर प्राधान्य शक्ति थियो। यी कुराहरूको चिन्तन भयो। अब त्यहाँ संवाद चाहिँ कुन विषयमा भयो भन्ने प्रश्न महत्त्वपूर्ण छ। यहाँ संवाद त भयो, रब्द त भयो, तर विषय कुन भयो भन्दाखेरि खुदाले 90,000 हरफ दिनुभयो उहाँलाई। 90,000 हरफ दिनुभयो, शब्दहरू दिनुभयो। कति संख्या अरे? 90,000 दिनुभयो। भनेको ज्ञान दिनुभयो। दर्शनमा ज्ञान दिने परम्परा हुन्छ कि हुँदैन भन्दाखेरि उहाँले ज्ञान दिनुभयो। त्यो ज्ञानको चाहिँ 90,000 हरफ रहेछन्। र त्यहाँनिर 3 दर्जाको ज्ञान दिनुभएको थियो। एउटा शरीयत, अर्को तरिकत र हकीकत दर्जाको ज्ञान थियो। शरीयत, तरिकत होइन, शरीयत, हकीकत र मार्फतीय दर्जाको ज्ञान थियो। शरीयतका 30,000 अरब, हकीकतका 30,000 अरब र मार्फतका 30,000 अरब। कति भयो टोटल? 90,000 भयो। अब यो शरीयत, तरिकत, हकीकत, मार्फतको विषयमा मैले हिजो अलिकति चिन्तन गराएको थिएँ। शरीयत भनेको कर्मकाण्ड हो, कर्म हो। तरिकत उपासना, हकीकत ज्ञान र मार्फत भनेको विज्ञान हो। त कुन कुन दर्जाको ज्ञान दिनुभएछ भन्दाखेरि एउटा कर्म दर्जाको दिनुभएछ, अर्को ज्ञान दर्जाको अनि अर्को विज्ञान दर्जाको ज्ञान दिनुभएछ। र कर्म, उपासना, ज्ञान र विज्ञान के हो भन्ने सन्दर्भमा कर्म भनेको श्रुति विहित, श्रुति स्मृति विहित कार्य गर्नु कर्म हो। त्यसमा अलिकति श्रद्धा र भावना आयो भने त्यो उपासना हुन्छ। ज्ञानद्वारा परमात्माको स्वरूपलाई पहिचान गर्नु ज्ञान भयो। र त्यही ज्ञानलाई व्यावहारिक बनाउनु चाहिँ विज्ञान हुन्छ। कर्म, उपासना, ज्ञान र विज्ञान। त 30,000 अरब कुन दिनुभयो अरे? 30,000 अरब शरीयत परक, हकीकत र मार्फत परक दिनुभयो। ज्ञान पनि दिनुभयो अनि आदेश पनि दिनुभयो। के आदेश दिनुभयो त भन्दाखेरि यो शरीयतलाई चाहिँ तिमी जाहेर गर। शरीयत दर्जाको 30,000 हरफलाई चाहिँ जाहेर गर्नु, बेरुल हैवानहरूलाई कट्टर बनाउनु, यसलाई चाहिँ एकदम कम्पलसरी प्र्याक्टिकल्ली एक्सनमा लिएर जानु भन्नुभयो शरीयतलाई। अनि हकीकतको लागि के भन्नुभयो त भन्दाखेरि योग्य पात्र भेटियो भने लेखेर छोडिदिनु, तर चर्चा चाहिँ नगर्नु भन्नुभयो। योग्य पात्र भेटियो भने। अनि मार्फतीय दर्जाको लागि के भन्नुभयो भने
यसलाई दिमागमा पनि होइन दिलमा राख्नु, यतिसम्म गोप्य बनाउनु कि त्यसले दिलले के अरे दिमागले पनि थाहा नपाओस्, मनले पनि थाहा नपाओस्, दिलभित्र राख्नु लुकाएर। मार्फतीय दर्जाको ज्ञान चाहिँ त्यो जाहेर गर्नको लागि म आफै आउँछु भन्नुभयो खुदाले। शरीयतलाई जाहेर गर्नु, हकीकतलाई योग्य पात्र भेटियो भने लेखेर छोडिदिनु, अनि मार्फतीय दर्जाको ज्ञान चाहिँ के गर्नु, हृदयमा दिलमा छुपाएर राख्नु, दिमागमा पनि नचढाउनु, त्यसलाई गोप्य गर्नु भन्नुभयो। त्यसो भन्नुमा कुनै वजह थियो होला, कुनै कारण थियो होला, किनकि बिना कारण कार्य नै भए तत्कालीन समयमा त्यति बेलाका यहुदीहरूलाई हेरेर पाशविक वृत्ति भएकाहरूलाई मानव बनाउने अभियानमा सायदै शरीयतलाई जाहेर गरिएको हुनुपर्छ। किन भन्दाखेरि शरीयत भनेको कर्मकाण्ड, विशेष गरी इस्लामका कर्मभित्र 5वटा स्तम्भहरू छन्। के छ त भन्दाखेरि एउटा कलमा छ, अर्को नमाज छ, अर्को हज छ, अर्को जकात छ र अर्को रोजा छ। इस्लामका 5 स्तम्भहरू भन्ने गरिन्छ। विशेष गरी धर्मका 5 स्तम्भहरू के रहेछन् त भन्दाखेरि यो विषयमा बार बाणीमा आइबस्छ। धर्मका 5 इस्लामका 5 स्तम्भ त्यो कर्म परक हुन्। के हुन् त भन्दाखेरि एउटा कलमा, हजुरले जानकारीको लागि राख्न सक्नुहुनेछ, यसको शब्दार्थ सहित राख्नुहोस्, किनकि पछि बाणीमा प्रशस्त यो शब्दहरू तपाईले सुन्नुपर्छ। एउटा कलमा छ, कलमा, अर्को छ नमाज छ, अर्को छ हज, 3 नम्बरमा हज, 4 नम्बरमा जकात, 5 नम्बरमा रोजा। यो 5वटा कर्मभित्रका फेकल्टीहरू हुन्। अब कलमा भनेको के हो त भन्दाखेरि मन्त्र उच्चारण गर्ने। कलमा भनेको मन्त्र हो। जस्तो बितकमा पनि आउँछ, ला इलाहा इल्लल्लाह मुहम्मद रसुलुल्लाह भन्छन् कि भन्दैनन्? भन्छन् होला, भन्नु न। त्यो मस्जिदतिर त्यो मुनारीमा चढेर कराउँछन् नि, ला इलाहा इल्लल्लाह मुहम्मद रसुलुल्लाह भनेर कराउँछन् कि यहाँ नि कराउँछ रानी पोखरी। बोलो श्री प्राणनाथ प्यारे की। त्यो एउटा मन्त्र हो, ला इलाहा इल्लल्लाह मुहम्मद रसुलुल्लाह भन्ने। त्यो बितकमा पछि आउँछ यो शब्द पनि, त्यति बेला लेख्नु होला। र अर्को नमाज छ। नमाज भनेको प्रार्थना गर्ने। यो चाहिँ जानकारीको लागि मात्रै है हजुरहरूलाई, यसो गर्नुपर्छ भनेको होइन। यहाँ यो जान्नु त पर्यो नि त, यस्तो यस्तो छ भनेर। प्रार्थना हो। र प्रार्थनाको लागि मोहम्मद साहेबले खुदासँग बहस पनि गर्नुभयो। त्यहाँनिर उहाँले सुरुमा भन्नुभएको थियो 100 पटक नमाज गराउनु भनेर, दिनमा 100 पटक नमाज गराउनु भन्नुभएको थियो। तर उहाँले भन्नुभयो 100 पटक धेरै भयो, व्यस्त समयमा त्यत्रो धेरै नमाज गराउन सकिँदैन भन्दा खुदाले भन्नुभयो त्यसो भए 50 चोटि गराउनु भन्नुभयो। दलाली हुँदै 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 कुरो कतिमा आएर मिल्यो? 5 चोटिमा आएर मिल्यो। 5 पटक नमाज गर्ने भनेर। यो कुरा सत्य हो। र
कति बेला हुन्छ त 5 पटक उहाँहरूले कतिखेर नमाज गर्नुहुन्छ त भन्दाखेरि फजर हुँदाखेरि गर्नुहुन्छ एकचोटि, बिफोर मर्निङ, उज्यालो हुनुभन्दा बिहान हुनुभन्दा उठ्नुभन्दा अगाडि एकचोटि। अर्को दुहर भन्छ, दुहर भनेको आफ्टरनुन 12 बजी। अनि अर्को असर भन्ने छ, असर भनेको 12 बजी भन्दा पछाडि। मगरिब भन्ने छ साँझ हुनुभन्दा अगाडि, र इशा भन्ने छ त्यो सुत्नुभन्दा अगाडि। यानि कि उहाँहरूको नमाज कस्तो छ भन्दाखेरि सूर्यको आधारमा छ। सूर्य उदय हुनुभन्दा अगाडि एकचोटि, सूर्य उदय भए पछाडि एकचोटि, 2 दिउँसो, 3 सूर्य उदय अस्त हुनुभन्दा अगाडि साँझमा, 4 सूर्य अस्ताए पछाडि। यस प्रकारले कुरो मिलेको छ 5 चोटिमा। नमाज गर्ने भनेको प्रार्थना गर्ने। अब अर्को छ जकात गर्ने हुन्छ। हज छ है पहिले। हज भनेको तीर्थयात्रा हो। उहाँहरूको इस्लाममा के मान्यता छ भन्दाखेरि तीर्थयात्रा गर्नै पर्छ एकचोटि, मक्का मदिना जीवनमा एकचोटि जसरी पनि पुग्नै पर्छ भन्ने मान्यता उहाँहरूकोमा छ। हज भनेको तीर्थयात्रा। जस्तो हाम्रो समुदायमा पनि अरू कहीँ नपुगे पनि 3 पुरीको दर्शन चाहिँ एकचोटि गर्ने, प्रणामी भए पछाडि एकचोटि 3 पुरीको दर्शन चाहिँ गर्नै पर्छ भन्ने खालको एउटा कन्सेप्ट छ कि छैन? हर सुन्दर साथ एकचोटि 3 पुरीको दर्शन गर्न चाहन्छ। त्यस्तै उहाँहरू के गर्नुहुन्छ? हज तीर्थयात्रामा जीवनमा कमसेकम एकचोटि पुगियोस् त्यो। अनि अर्को जकात छ। जकात भनेको दान दिनु। प्राणजी महाराजले भन्नुभएको छ राज्यको चरण नै कलमा हो, नमाज हो, जकात हो, हज हो, रोजा हो भन्नुभएको छ श्रृङ्गार ग्रन्थमा। अब हजुर त्यो चाहिँ ठाउँको नाम भयो, यहाँ काभ्रेमा छ होला होइन? जगाती कि के भन्ने छ। तर यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ यसको अर्थ चाहिँ जकात भनेको चाहिँ के गर्नु अरे? दान दिनु। कति दान दिनु त? आफ्नो आम्दानीको 2.5% कम्पलसरी दान दिनुपर्छ भन्ने कन्सेप्ट छ। 2.5%। र अर्को छ रोजा। रोजा भनेको रमजानको समयमा 1 महिनाको उपवास गर्ने प्रथा छ, त्यसलाई रोजा भन्ने गरिन्छ। भनेको उपवास लेख्नुहोस्, व्रत बस्ने। र यी नियमहरूले एउटा मानवताको पाठ सिकाउने प्रयत्न गरियो, किनकि तत्कालीन समयका मानिसहरू कस्ता थिए? बेरुल हैवान थिए, भनेको पशु जस्ता वृत्तिका थिए। काटमार थियो, हिंसा थियो, दमन थियो, असत्य बोल्ने यस्ता परम्पराहरू थिए। त्यसलाई सुधार गर्नको लागि भनेर यस्ता प्रयत्नहरू गरिए। यो चाहिँ के भित्र पर्यो? शरीयत भित्र पर्यो। र शरीयतलाई उहाँले जाहेर गर्नुभयो, कट्टर बनाउनु भयो। कट्टर हुनुलाई वास्तवमा मुसलमान भन्ने गरिन्छ। मुसल भनेको कट्टर, मान भनेको मुसलमान। जस्तो मुसल भनेको त्यो ढिकी ककाले कुट्नु भएको छ हैन? त्यो ढिकीमा चामल कुट्ने हुन्छ नि, मुस्ली। त्यो मुस्लीको काठ भनेको कस्तो मजबुत हुन्छ? जस्तो काठ त्यहाँ लाग्छ हो, त्यस्तै मजबुत बनाएकोले गर्दाखेरि उहाँको अनुयायीहरूलाई मुसलमान भनिएको। मुसलमानको परिभाषा पनि सनन्द ग्रन्थमा प्राणजी महाराजले दिनुभएको छ। जो चाहिँ हत्या हिंसा गर्न डराउँछ ऊ चाहिँ मुसलमान भन्नुभएको छ प्राणजीले। उहाँको परिभाषा सोअबत खुनिकी ना करे या दिन मुसलमान भनेर सनन्द ग्रन्थमा
खुनीको त सङ्गतै नगर्ने चाहिँ वास्तवमा मुसलमान हो भनेर मुसलमानको परिभाषा दिनुभएको छ। त्यस्तो एउटा कट्टर आफ्नो धर्मलाई पतिव्रता साधनाको हिसाबले मान्नेवाला, अनन्य भावले मान्नेवाला, तर वर्तमान समयका मुसलमानहरूलाई हेरेर त्यो परिभाषा बदलिएको छ, कलङ्कित भएको छ। तर वास्तविकतामा प्राणजी महाराजले परिभाषा गर्नु पर्दाखेरि सोहबत खुनी की ना करे या दिल मुसलमान। खुन त गर्नु परै जाओस्, रगतको खोला बगाउनेलाई मुसलमान भन्नुभएको छैन। खुन गर्नु त परै जाओस्, त्यो खुन गर्नेको सङ्गतै नगर्ने चाहिँ मुसलमान हुन् भन्नुभएको छ। यो कुरालाई दिल दिमागमा राख्नुपर्छ। यो तपाईँले जानकारीको लागि राख्नु होला। अब अर्को छ हकीकत दर्जाको ज्ञानको लागि, किनभने शरीयत, तरिकत र हकीकत छ। हकीकत दर्जाको ज्ञानको लागि उहाँले लेखेर छोडिदिनु भयो। त्यो ज्ञान कसलाई दिनुभयो त भन्दाखेरि छोरी ज्वाइँलाई दिनुभयो। छोरीको नाम फातिमा र ज्वाइँको नाम अली थियो। अली र फतिमा उहाँलाई दिनुभयो र लेखेर छोडिदिनु भयो। र अली र फतिमाको पुत्रहरूमध्ये हुसेनले त्यसलाई टीका गर्नुभयो, त्यसको अर्थ लेख्नुभयो, व्याख्या गर्नुभयो, जसलाई हुसेनी तफसिर भनेर भन्ने गरिन्छ। त्यो हुसेनी तफसिरको प्रसङ्ग दिल्लीको वितकमा आउँछ। जब हुसेनी तफसिर प्राप्त भयो र प्राणनाथजीले त्यहाँभित्र हेर्नुभयो त त्यहाँनिर त 3 तकरारको कुरा गरिएको रहेछ। त्यहाँनिर इन्ना इन्जुलना इन्ना आतेना भन्ने जस्ता प्रकरणहरूमा 3 तकरारको 3 ब्रह्माण्डको कुरा गरिएको रहेछ। अनि जमुनाजी, हौजको सर आदिको त्यहाँनिर वर्णन गरिएको रहेछ। त्यो सुनेर 3 दिनसम्म खुसीले ओछ्यानबाट उठ्नु भएन भनेर वितकमा आएको छ। त्यो हकीकत दर्जाको ज्ञान लेखेर कसलाई दिनुभयो अरे? छोरी ज्वाइँ त हो। नाम चाहिँ के हो? हो। उहाँहरूको छोराको नाम हुसेन हो। उहाँले टीका गर्नुभयो र त्यो टीका गरेको त्यो ग्रन्थलाई के भनियो? हुसेनी तफसिर भनियो। त्यहाँ परमधामका सङ्केतहरू छन् र मार्फतीय दर्जाको ज्ञान उहाँले जाहेर गर्नु भएन, हृदयमा लुकाएर राख्नुभयो। र उहाँले भन्नुभयो भविष्यमा मोमिन आउनेछन्, खुदा आफै आउनुहुनेछ, खुद आवेगा काजी सोए भनेर सनन्द ग्रन्थको पहिलो प्रकरणमा यो चौपाई राखिएको छ। खुदा आफै काजी बनेर आउनुहुनेछ र कजा गर्नुहुनेछ भन्ने भविष्यवाणी उहाँले गर्नुभयो। र उहाँको समय उहाँले जुन फर्दारोज क्यामत भन्नुभएको थियो, कहिले आउनुहुन्छ त खुदा भनेर प्रश्न गर्दा भोलि आउनुहुन्छ भन्नुभयो उहाँले। यानि कि फर्दारोज क्यामतको दिन आउनुहुन्छ भन्नुभयो र फर्दारोज क्यामत भनेर भन्नुभयो। मैले हिजो पनि भने रब्बका दिन एक दुनियाका साल 1000। रब्बको एक दिन भनेको दुनियाँको 1000 साल हो। ठ्याक्कै त्यसको 1000 साल पछाडि खुदा परमात्मा स्वयं उपस्थित भएर मार्फतीय दर्जाको ज्ञान दिलाउनु भयो। जुन मार्फतीय दर्जाको ज्ञानको लागि खुदाले रसुल मोहम्मदलाई हृदयमा लुकाएर राख्नु भन्नुभएको थियो, त्यही गोप्य ज्ञान, गोप्य खजना परमेश्वर स्वयं आएर, परमात्मा स्वयं आएर जाहेर गर्नुभयो, जसको शुभ नाम हो तारतम सागर। मार्फतीय दर्जाको ज्ञानको नाम के रे? त्यो 1000 वर्ष पछाडि आएर उहाँले जाहेर गर्नुभयो। श्यामाजीलाई पठाउनु भयो सुन्दरबाई सखीको साथमा, मौखिकमा ल्याउनु भयो। र इन्द्रावती सखी महाराजजी आफै आउनुभयो र लिखितमा ल्याइदिनु भयो। त्यस कारणले गर्दाखेरि तारतम देख विचार के पिउँ ल्याए बेर दोय, यति आग शिर पर जली तुरैया खाङ्गडु होए। पिउले 2 पटक तारतम ल्याउनु भयो। एकचोटि मौखिकमा ल्याउनु भयो, एउटा लिखितमा ल्याउनु भयो। उहाँहरूको यस्तो मेहनत छ, यस्तो आगो तिम्रो शिरमा जलिरहेको छ, त्यत्रो दन्ती आगो बाल्दाखेरि पनि तिमी चाहिँ नपाक्ने दाल भएर बसेका छौ भन्नुभयो।
आफैलाई भन्नुभयो भन्न चाहिँ, तर हामी सबैले आफ्नो आफ्नो त्यसमा हिस्सा लिनुपर्छ। बोलो श्री प्राणनाथ प्यारी की। यो चौपाई रब्बानी कलाम ल्याएकी सबको दिया आकिन। रब्बानी कलाम ल्याउनु भयो भन्ने सन्दर्भमा मैले यो दर्शनको प्रसङ्गलाई जोडिदिएँ। अब 13 नम्बरको चौपाईमा जाउँ। यह कथा बहुत है, यो तेस्रो दिनको कथा। यह कथा भनेको यो तेस्रो दिनको कथा बहुत है, धेरै छ। यो कथा जान्न मन लाग्यो भने सम्बन्धित विषय पढ्नु पर्यो, संगत गर्नु पर्यो। यह कथा बहुत है, बहुत छ, यसको धेरै छ। विस्तार नहीं सुमार, यसको विस्तार हिसाबमा नै छैन। सुमार बराबर हिसाब लेख्नु। विस्तार नहीं सुमार भनेको यसको विस्तार हिसाबमा नै छैन। सरिता दिदी, उहाँको नाम सरिता होइन, के हो? होइन, के पो हो? इन्दिरा होइन? इन्दिरा दिदी, सुमार भनेको के लेख्नुभयो? हो, सही, हिसाब। यसको विस्तार चाहिँ हिसाबमा छैन। पर भनेको तर, चौथो दिनको सैया, हे सैया करो विचार, विचार गर। हे सैया, चौथो दिनको कुरा चाहिँ तिमी विचार गर। कथा धेरै छ तेस्रो दिनको, त्यसको पनि सीमा छैन। तर चौथो दिनको चाहिँ कथा धेरै भए पनि तिमीले त्यसलाई विचार गर है, किनकि चौथो दिन भनेको महत्त्वपूर्ण छ। 6 दिन मध्येको महत्त्वपूर्ण दिन चौथो दिनबाट सुरु हुँदो रहेछ। अब चौथो दिन कुन हो त भन्ने कुरालाई भूमिका बाँध्दै हुनुहुन्छ 14 नम्बरको चौपाईदेखि बिस्तारै 14-15 तिर। त्यो पनि अहिले जानौँला। मैले एडभान्समै भनिदिन्छु। चौथो दिन भनेको सद्गुरु महाराजको समय। चौथो दिन, पहिलो दिन ब्रज, सबैले भन्नुहोस् त, ब्रज। दोस्रो दिन, तेस्रो दिन बरारब, चौथो दिन सद्गुरुको समय। यह कथा बहुत है, विस्तार नहीं सुमार, पर चौथे दिन की सैया, हे सखी। सैया भनेको सखी। सैया भनेको के लेख्नुभयो? हे सखी करो विचार, विचार करो, विचार गर। अब 14 मा जाउँ। जब मोहम्मद को 9 सदी बितक, 9 सदी बराबर 900 वर्ष लेख्नुहोस्। यस, जसले सुन्नुहोस्, सुनिरहनु भएको छ उहाँहरूले सुन्नुहोस्, लेख्नेहरूले लेख्नुहोस्, सुन्नेहरूले सुन्नुहोस्। 9 सदी भनेको 9वटा शताब्दी भन्नुको मतलब 1 शताब्दीमा कति वर्ष हुन्छ भनेपछि 9 सदी भनेको कति भएछ? 900 वर्ष भएछ। जब मोहम्मद की 9 सदी 900 वर्षको बितक उहाँको बितक पुरा भयो, यानी कि उहाँको 900 वर्ष बित्यो। 9 सदी बितक उहाँको 900 वर्षको समय पुरा भयो। यो बितक भनेको विशेष यहाँ समयको लागि संकेत गरेको हो। 900 वर्ष पुरा भएर अगाडि हेर्नुहोस्, 9.25 बाँकी रहे। 9.25 भनेको 9 वर्ष र 3 महिना हो है। 9.25 भनेको
सभा भन्ने शब्द 1/4 भन्ने अर्थमा आउँछ। सवा किलो भनेको कति हुन्छ? 1 किलो अनि कति ग्राम? 250 ग्राम। 1000 ग्रामलाई 4 ले भाग गर्दाखेरि कति हुन्छ? 250 हुन्छ हैन? हो भनेपछि अनि पाउने के अरे सवा 12 भन्दाखेरि कति बज्छ? 12 बजेर 15 मिनट जान्छ। हो सवा भन्ने शब्दले 4 भागको एउटा भागलाई बुझाउँछ। भनेको 60 मिनटलाई 4 भाग लगाउँदा कति भयो? 15 भयो। अनि सवा भनेको 12 बजेर 15 मिनट गयो। त्यस्तै सवा 9 भनेको 9 वर्ष 3 महिना बाँकी रह्यो। अब हिसाब तपाईले गर्नुहोस् है कति हुन्छ। 900 वर्ष बितेर 10वीं शताब्दीको 9 वर्ष 3 महिना समय बाँकी रह्यो भन्दाखेरि कति समय बितेछ भन्नुहोस् त? 900 वर्ष गइसक्यो, 900 प्लस। अनि 10वीं शताब्दी भनेको 10वींको 100 वर्षमा 9 वर्ष 3 महिना गइसक्यो। अब कति भयो? 9 महिना बाँकी रह्यो। तर कति वर्ष? 90 वर्ष। 90 वर्ष 9 महिना पनि गइसक्यो भनेको हो कि हैन? 10वीं शताब्दीको 9 वर्ष 3 महिना बाँकी रह्यो भन्नुको मतलब 990 वर्ष 9 महिना गयो भन्ने अर्थ लाग्यो हैन त? बोलो श्री प्राणनाथ प्यारे की। हैन त्यसमा गाह्रो छैन। गाह्रो हुन्छ कि भनेर तलतिर भन्दिनु भएको छ। हेर्नुहोस् है, साल 900 9 बाँकी रहे। यसको पुरै अर्थ गरिसकौँ पहिले। 9 बाँकी रहे। 9 बाँकी रह्यो कतिमा भन्दाखेरि 10वीं के बुजुर्ग 10वीं शताब्दीको 9 वर्ष बाँकी रह्यो भनेको। 10वीं शताब्दीको लागि बुज्रक भन्ने शब्द यहाँ विशेषणको रूपमा आयो। बुज्रक भनेको श्रेष्ठ, गरिमामयी 10वीं शताब्दीको 9.25 बाँकी रहँदाखेरि 4थो दिन सुरु भयो। यो भन्न खोजेको कुरा गीता दिदी बुझ्नुभयो? पहिले पुरै अर्थ हेर्नुहोस्, सुरुदेखि अर्थ हेर्नुहोस्। जब मोहम्मदको 9 सदी बितक उहाँको समयको 900 शताब्दी पुरा भयो र 9.25 बाँकी रहे 10वीं के। 10वीं पुरा हुनलाई 9.25 बाँकी रह्यो भनेको क्या। 9वीं शताब्दी पुरा भयो भनेको 900 वर्ष पुरा भयो। अब 1000 वर्ष पुरा हुन लागेको थियो। 9 वर्ष 3 महिना बाँकी रह्यो भनेको क्या। यदि 9 वर्ष 3 महिना पनि बित्नु भने ट्याक्कै 1000 वर्ष बित्थ्यो। तर ट्याक्कै 1000 वर्ष नबितेर कति बितेछ? 990 वर्ष 9 महिना बितेछ। र कति बाँकी रहेछ? 9 वर्ष 3 महिना बाँकी रहेछ। माया दिदी बुझ्नुभयो? त्यो दिन चाहिँ 4थो दिन सुरु भयो भन्नको लागि यो हिसाब गरेको। यो चौपाई बुझ्नुभयो भने अब यो 10वीं शताब्दीको लागि बुज्रक भन्ने शब्द आएको छ यहाँनेर। बुज्रक शब्दको अर्थ हुन्छ गरिमामय, गरिमाले भरिएको, श्रेष्ठ भन्ने अर्थमा। किन श्रेष्ठ भन्दाखेरि
श्यामाजी आउनुभयो नि त 10वीं शताब्दीमा हो। त्यो कारणले गर्दाखेरि 10वीं शताब्दी चाहिँ श्रेष्ठ गरिमामय भनेको। यस कार्यक्रममा यस प्रान्तका मुख्यमन्त्री फलानुको गरिमामय उपस्थिति भएको छ भन्नुको मतलब उहाँ आएर चाहिँ त्यसको गरिमा बढ्यो भन्नुको मतलब श्यामाजी आउनुभयो र 10वीं शताब्दी पनि गरिमामय भयो। अब मास्तिरको हिसाब अलिक बुझ्जेन कि भनेर लालदासी महाराज तलतिर सिधा हिसाब गरिदिनु भयो। 15 नम्बरमा साल 990 मास नव हुए रसुलको जब। साल 990, साल भनेको वर्ष, 990 वर्ष, 990 भनेको 990 साल, मास नव 9 महिना, हुए रसुलको जब, हुए भनेको भयो, रसुल मोहम्मदको जब भनेको जब रसुल मोहम्मदको धाम गमन भएको 990 वर्ष 9 महिना भयो। तेस्रो चरणमा रुह अल्लाह मिसल गाँजियो। अब यसको पहिले शब्दार्थ हेर्नुहोस् अनि भावार्थ भनौँला। रुह अल्लाह श्यामाजी, रुह अल्लाह बराबर श्यामाजी, मिसल जमात, गाजियों शब्दको अर्थ मर्द, मर्द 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 हिम्मतवाला। मर्द भनेको हिम्मतवाला होइन हो, मर्द। गाजियो भनेको मर्दहरू, मिसल भनेको जमात, मर्दहरूको जमात। श्यामाजीसँग हिम्मतवाला मर्दहरूको जमात, जसको नाम सैया, अगाडि सैया, उत्रे तब भनेको तब। श्यामाजी आफ्नो मर्द जमातको साथमा कहिले उत्रिनु भएछ? रसुलको 990 वर्ष 9 महिना हुँदाखेरि। यसमा ककल्ली बुझ्नु भएन भन्नुहोस्। रसुल मोहम्मदको धाम गमन भएपछि जब 900 वर्ष 90 वर्ष अनि 9 महिना, 990 वर्ष 9 महिना बित्यो, तब श्यामाजी आफ्नो मर्द जमातको साथमा धरतीमा उत्रिनु भयो। रुह अल्लाह मिसल गाँजियो, सैया उत्तरे तब। अब यो गाँजियो भन्ने शब्द छ, यो गाजी भन्ने शब्द कस्तो अर्थमा लाग्छ भन्दाखेरि काफरहरूलाई हत्या गर्ने त्यो बहादुरलाई गाजी भन्ने गरेका छन्। काफर यानि कि दुश्मनहरूलाई हत्या गर्न सक्ने सामर्थ्य हो त्यो बहादुर वीरलाई गाजी भन्ने गरेको छ। तर यहाँ कुन अर्थमा गाजियो भनेर बहुवचनमा बोलियो भन्दाखेरि संसारका चाहनाहरूलाई, संसारका बन्धनहरूलाई, संसारका विलासहरूलाई, ऐश्वर्यहरूलाई तिलाञ्जली दिएर परित्याग गरेर यो संसार केही पनि होइन, मात्र राज्य श्यामाजी मेरो परम धाम छ भनेर त्यो मार्गमा हिँड्न सक्ने हिम्मतवाला सुन्दर साथहरूको लागि गाजियो भन्ने शब्द प्रयोग गरियो। संसारलाई मिथ्या ठानेर परमात्मालाई सत्य ठान्नु र त्यही अनुसारको लक्षणमा हिँड्नेवालालाई गाजियो भनियो। आफूभित्रको विकार रूपी दुश्मनलाई मेटाएर ज्ञानको प्रकाश हाल्न सक्ने हिम्मतिला, सुरे पुरे घायल लेवाए यी सुरवीरहरूलाई गाजियो भनिएको हो।
उहाँहरू श्यामाजी चाहिँ आफ्नो मर्द जमातको साथमा आउनु भएछ। कहिले? रसुलको 990 वर्ष 9 महिना बितेपछि। तब चौथो दिन सुरु भयो। अब नरिवल फुटाउनुहोस् है। 16 नम्बरमा सम्वत 1638 आशुत सुदी 14 को जन्मदिन श्री देवचंद्र जी आए प्रगटे मारवाड़ मो। बोलो सतगुरु महाराज की। नरियल फुटाइहाल्नुहोस् यही मौकामा। प्राणनाथ प्यारी की। ल चौथो दिन अब सुरु भयो है। यसको शब्दार्थ हेर्नुहोस् पहिले। सम्वत 1638 भनेको विक्रम सम्वतमा, विक्रम सम्वत 1638 हजुर 1638 आशुत सुदी 14 को, असोज महिनाको सुदी शुक्ल पक्ष 14 भनेको चतुर्दशी तिथिको दिन। हिजो अस्ति असोजमा सद्गुरुको प्राकट्य मनाउनु भयो कि होइन? यही अवसरमा त मनाएको हो नि। आशोज भनेको असोज महिना, सुदी भनेको शुक्ल पक्ष, 14 भनेको चतुर्दशी। अब यो चौपाई रट्नु पर्यो है, जान्ने हुनुपर्छ। 1600 यो चौपाई भोलि सबैले कण्ठस्थ गरेर आउनुहोस्। म सबैलाई सोध्छु, जो फेसबुकको माध्यमबाट हेरिरहनु भएको छ उहाँले पनि कण्ठस्थ गरेर आफ्नो परिवारलाई सुनाउनुहोस्। गुगल मिटमा आउनु हुनेहरूलाई त मै सोधिहाल्छु। सम्वत 1638 आशुत सुदी 14 को असोज महिना शुक्ल पक्ष चतुर्दशी तिथिको दिन जन्मदिन श्री देवचन्द्रजी। त्यो तिथिमा देवचन्द्रजीको जन्मदिन हो। जन्मदिन त्यही छ होइन सबैकोमा? जन्मे त छैन नि, जन्मदिन। देवचन्द्रजीको जन्मदिन कहिले रहेछ भन्दाखेरि सही। आए प्रगटे, अगाडि जन्मदिन भन्नुभयो, पछाडि होइन जन्म त होइन, त्यो एउटा अलौकिक स्वरूपको त प्राकट्य हो भन्ने आएर फेरि प्रगटे भन्नुभयो। आए प्रगटे, प्रकट भएर आउनुभयो कहाँनेरि? मारवाड मो, मारवाडमा। मारवाडमा आएर प्रकट हुनुभयो। विक्रम सम्वत 1638 असोज शुक्ल चतुर्दशी। यो तिथि पक्रिने अनि यो चौपाई पनि रट्ने। मैले सुरुमै यस्ता तिथि मितिहरू सबै रटाएको छु। ज्ञानुदाय हो कि होइन? पुरानो तपाईँ नै हुनुहुँदो रहेछ, तपाईँलाई सोध्नु पर्यो नि। जन्मदिन श्री देवचन्द्र चाहिँ आए प्रगटे। मारवाड भनेको एउटा प्रान्तको नाम। आज पनि हामी मारवाडी भन्ने गर्छौँ नि। यो मारवाड समुदायलाई मारवाडी भनेको यो प्रान्तमा राजस्थानमा छ आज पनि। आए प्रगटे मारवाड मो, मारवाडमा आएर प्रकट हुनुभयो। अब यसका अरू विवेचनहरू पनि छन्, यसलाई बिस्तारै विवेचन गर्दै जाउँला। 17 नम्बरमा जाउँ। तामे, तामे भनेको त्यसमा, त्यसमा भनेको मारवाड प्रान्तमा। मारवाड प्रान्तमा गाम उमरकोट। गाउँको नाम के रहेछ?
उमरकोट रहेछ भनेपछि देवचन्द्रजीको परिचय दिनु पर्यो भने प्राकट्य कहिले भएछ? विक्रम सम्वत 1638 अश्व शुक्ल चतुर्दशी मारवाड प्रदेशको उमरकोट गाउँ भनेर पुरा परिचय उहाँको भयो। गाउँमा उमरकोट। अब माता पिताको नाम के हो? मत्तु मेहता। नाम है मत्तु मेहता। भन्नु त तपाईँको मुखबाट मत्तु मेहता। इन्दिरा दिदी मत्तु मेहता भन्नु हो। मत्तु मेहता को अरे? बाबा चाहिँ है। केही छैन। पिताजीको नाम ठिकै हो नि त। अब पहिलोचोटि अथवा दोस्रोचोटि कहिले सुन्दाखेरि त के हो त के थाहा त होइन। मत्तु मेहताको घरमा अवतार धारण गरेर तीनटै शब्द लेखिदिनु भयो। पहिलोचोटि जन्म भन्नुभयो, भरे प्रकट भन्नुभयो, फेरि अहिले अवतार भन्नुभयो। मत्तु मेहताको घरमा अवतार लिएर आउनुभयो। अब माताको नाम चाहिँ अब आउँदैछ। माता जो कुँवरबाई। पिताको नाम के अरे इन्दिरा दिदी? माताको नाम हो कुँवरबाई। ताको कहूँ विस्तार, त्यसलाई म विस्तारमा भन्छु। ताको त्यसलाई कहूँ भन्छु, विस्तार विस्तारमा भन्छु। कुँवरबाई माताको नाम उत्तम कायस्थ उमरकोट गाम। जन्मे श्री देवचन्द्रजी आए श्री देवचन्द्रजी नौतनपुरी सुख सबनको देने देहधरी भनेर प्रकटवाणीमा चौपाई छ। यहाँनिर कुन चौपाई आयो त भन्दा तामे गाम उमरकोट मत्तु मेहता घर अवतार माता जो कुँवरबाई ताको कहूँ विस्तार। अब माता पिताको परिचय भयो, गाउँको परिचय भयो, प्रान्तको परिचय भयो, तिथि मिति भयो। अब यसबाट देवचन्द्रजीको विषयमा बेसिक कुरा के जानियो त भन्दाखेरि श्री देवचन्द्रजीको प्राकट्य कहिले भयो? विक्रम सम्वत 1638 अश्व शुक्ल चतुर्दशी तिथिको दिन भयो। उहाँ कुन प्रान्तमा आउनुभयो भन्दा मारवाडमा आउनुभयो। गाउँको नाम उमरकोट हो। उहाँको पिताको नाम मत्तु मेहता हो भने माताको नाम कुँवरबाई हो। यति जान्नुभयो नि। अब अगाडि जाउँ 18 मा। भोलि अझै यो भित्रका चर्चाहरू गरौँला, कसरी कथानक ढङ्गबाट भन्ने यसलाई, अथवा यसमा विवेचनहरू के छन् ती कुराहरू भनौँला। जब जन्मे मारवाडमे, जब मारवाडमा आउनुभयो जन्म लिएर, घर अत्यन्त आनन्द नरनार। घरमा अत्यन्तै आनन्द भयो। सबै नर नारीहरू आनन्दित भए, खुसी भए। महिला पुरुषहरू त्यहाँका सबै नर भनेको पुरुष नारी महिलाहरू सबै आनन्दित भए। सबैको घरमा हर्ष आनन्द उमङ्ग छायो र सबैको घर घरमा आनन्द उमङ्ग त छायो। यो खुसीको बहार फैलिँदै फैलिँदै कहाँसम्म पुगेछ भने यह बधाई ब्रह्माण्डमै। यो बधाई भनेको देवचन्द्रजी प्रकट भएको बधाई। ब्रह्माण्डमा त्रिगुण समेत विस्तार भनेको त्रिगुणमा समेत यो बधाई विस्तार भयो। त्रिगुण समेत विस्तार भनेको के अरे?
त्रिगुणमा समेत यो बधाई, यो प्राकट्यको खुसियाली बधाई त्रिगुणमा समेत छायो। अब त्रिगुण भनेको के हो भन्दाखेरि सत रज तम हो। सतवाला को हुनुहुन्छ? विष्णु हुनुहुन्छ। रजवाला ब्रह्मा, तमवाला शिवजी महेश, ब्रह्मा विष्णु महेश, उहाँहरूमा पनि यो खुसियाली, यो बधाई विस्तार भएर गयो। हुन त सबैमा त्रिगुण हुन्छ, मनुष्यमा पनि त्रिगुण हुन्छ। मान्छे नै दिनमा 3 वटा गुणको हुन्छ कि हुँदैन? बिहानैको समयमा प्रात सुमिरौँ अक्षरातीत भन्दाखेरि आएर लात्तले हानु कसैले भने पनि ठिकै छ बाबु बस, किनभने बिहान सात्विक हुन्छ नि त। अनि जब घाम पनि चर्को चर्को हुँदै आउँछ, यता अफिस जान पनि ढिलो भइरहेको हुन्छ हैन, त्यति बेला फेरि मान्छे के भन्छ? राजसी भन्छ। र बिस्तारै बिस्तारै भएर साँझमा गए पछाडि तामसी भन्छ। मान्छे पनि भन्छ कि भन्दैन? भन्छ। दृष्टिकोणै बदलिन्छ नि। त्यसैले विवाह गर्नेहरू सुरुमा श्रीमती जीवन साथी आउँदाखेरि के भन्छन्? चन्द्रमुखी। ओहो चन्द्रमुखी 1-2 वर्ष, अब 2-4 वर्ष बितिसके पछाडि चन्द्रमुखी के हुन्छन्? सूर्यमुखी हुन्छन्। अलिक बोल्न थाल्छ। छोराछोरी जन्मिएपछि माया छोराछोरीतिर जान्छ, अनि सूर्यमुखी। अनि अझै समय बित्दै बित्दै गइसके पछाडि तिनै सूर्यमुखी के हुन्छन्? ज्वालामुखी हुन्छन्। ज्वालामुखी। त्यो समय अनुसार परिवर्तन हुन्छ। मान्छे पनि त्यही मान्छे दिनमा सात्विक हुन्छ, राजसी हुन्छ, तामसी हुन्छ। र 3 गुण सबैमा हुन्छ, फेरि कसैमा नहुने। ऊ चाहिँ सात्विक मात्रै, उसँग पनि राजसी गुण पनि हुन्छ, तामसी पनि हुन्छ, तर एउटा चिज चाहिँ उसमा ज्यादा हुन्छ। कसैमा सात्विक गुणको प्रधानता हुन्छ, कसैमा राजसीको हुन्छ, कसैमा तामसीको हुन्छ। त यो त्रिगुण चाहिँ सबैभित्र छ, संसारभरि नै त्रिगुण छ। त्यसैले छत्रसाल महाराजले के भन्नुभयो? त्रिगुण फास के फन्द परे थे, सो फन्द निरवारे। त्रिगुणको फन्दामा त सबै छँदैछन्, सत्व रज तम भित्रै छन्। तर पनि यिनीहरूका मालिक भनेका चाहिँ त्रिदेव हुन्, ब्रह्मा विष्णु महेश हुन्। र उहाँहरूमा समेत यो सुसमाचार, बधाईको मङ्गल बधाई उहाँहरूसम्म पनि फैलियो। यानि कि जब प्राकट्य भयो सद्गुरुको, हाम्रो भाषामा त सद्गुरु नै हो देवचन्द्र भए पनि, देवचन्द्रजी जब मारवाडमा प्रकट भएर आउनुभयो त त्रिगुण त्रिदेवहरू पनि बधाईमा मस्त भएर त्यहाँनिर पुष्पवृष्टि गर्नको लागि आउनुभयो। सबै नर नारीहरूमा खुसियाली छायो, हरियाली छायो, खुसियाली छायो। ग्रहहरू शान्त भए, फुलहरू फुल्न थाले। रात्रिको समयमा पनि कमलका फुलहरू फुल्न थाले, बादलहरू बर्सिन थाले, धरती पवित्र भयो, सौम्य भए। यो सबै एउटा मन्द सुमन्द वायुहरू चल्न थाले। एउटा महापुरुष आउँदै हुनुहुन्छ भने प्रकृतिले पनि साथ दिन्छन्, आफूलाई सजाउँछन् र सुन्दर एउटा माहौल छ। जय जयकारको ध्वनि गुन्जित भयो, आकाशबाट पुष्पवृष्टि भयो। यत्र तत्र सर्वत्र सबैमा खुसियाली छायो, आनन्द भयो। सबैको हृदयका रोदनहरू मेटिएर गयो, प्रसन्न भए, सबै शान्त भए उहाँको यो प्राकट्यले गर्दाखेरि। अब 19 नम्बरमा जाउँ।
सुखदायी। अब यो स्वरूपको परिचय दिँदै हुनुहुन्छ, स्वरूपको परिचय दिँदै हुनुहुन्छ। सुखदायी सबनको अखण्ड करनहार विश्व बन्दे अक्षर लौं सुके परीक्षित सो कहियो विचार। सुखदायी भनेको सुख दिनेवाला, सुखदायी नेत्र सदा सुखदायी भनेको सुख देनेवाला, सुख दिनेवाला, सबनको सबैलाई। त्यसै भएर पशरसी 14 भुवन आयो, सुख शीतल करौं संसार आयो। सबैलाई, नट ओन्ली फर प्रणामी बट अल्सो होल वर्ल्ड, पुरै विश्वलाई नै, प्रणामीलाई मात्रै होइन। सुख शीतल गरौँ निजानन्दी छ र, सुख शीतल गरौँ प्रणामी छ र, के छ? संसार छ। पशरसी नेपाल मात्रै छ र, पशरसी भारत होइन नि। पशरसी के भन्नुभयो? पशरसी पृथ्वी मात्रै पनि भन्नु होइन। पशरसी 14 भवन, सबैलाई सुख दिनेवाला, सबैको हो। अखण्ड करनहार, सुख दिएर अखण्ड गर्नेवाला। करनहार भनेको गर्नेवाला अथवा गराउनेवाला, गर्नेवाला, अखण्ड गर्नेवाला र सबैलाई सुख दिनेवाला। कहिले सुख दियो भन्दाखेरि सशरीर हुँदा पनि सुख र प्रलय भए पछाडि पनि सुख दियो। प्रलय हुनुभन्दा अगाडि खेल चलिरहँदाखेरि सुख के को? ज्ञानको सुख भयो, जागनीको सुख भयो। अब जाग देखो सुख जागनी, जागनीको सुख दिनुभयो कि दिनु भएन? तारतम ज्ञान ल्याएर ए सुख सुहागिन जो तीन लीला चौथी घर की, इन चारों को या में भो। अब जाग देखो सुख जागने, जागनीको सुख दिनुभयो खेल चलिरहँदाखेरि। र अर्को, जब यो खेल बन्द हुनेछ, महाप्रलय हुनेछ, सृष्टि उठ्नेछ, त्यति बेला पञ्चतत्त्वलाई विस्तमा, जीवहरूलाई विस्तमा सुख दिनुभयो। यानि कि पुरा विश्व ब्रह्माण्डमै उहाँले सुख दिनुभयो र अखण्ड गर्नुभयो। अब यहाँनिर विस्त कन्सेप्ट आयो। अखण्ड गर्ने भन्ने बित्तिकै अष्टविस्तको विषयमा विराटमा तपाईँले काफी चर्चा गरिसक्नु भएको छ। यसमा हामी भोलि फेरि चर्चा गरौँला। विश्व बन्दै अक्षर लौं, तेस्रो चरणमा हेर्नुहोस्। अब विश्व बन्दै, विश्वले वन्दना गर्थ्यो, विश्वको वन्दना थियो। बन्दै भनेको वन्दना गर्ने वाला अथवा वन्दना गर्नु। विश्व बन्दै, विश्वले वन्दना गर्थ्यो कहाँसम्म? अक्षर लौं, अक्षरसम्म उसले वन्दना गर्थ्यो। अक्षरलाई विश्वको वन्दना टपमा टप यदि भन्ने हो भने अक्षरसम्म थियो भनेर सबैको चित्त बुझाइदिनु भयो लालदासी महाराजले। विश्व बन्दै अक्षर लौं, विश्वले, विश्वको वन्दना अक्षरसम्म थियो अथवा विश्वले अक्षरसम्मको वन्दना गर्थ्यो। यो कुरा चाहिँ सुके भनेको सुखदेवले परीक्षितसँग कहियो विचार, आफ्नो विचार भन्नुभयो, विचार व्यक्त गर्नुभयो। सुखदेवले परीक्षितसँग भन्नुभएको रहेछ यो कुरा। विश्वले चाहिँ अक्षरसम्म मात्रै वन्दना गरिरहेको अवस्था थियो। सुखदेवले परीक्षितलाई भन्नुभएको कुरा, विश्वले आजसम्म अक्षरसम्मको वन्दना गरिरहेको थियो,
अब विश्वले के गर्छ भन्दाखेरि अक्षरले पनि वन्दना गर्नेवाला अक्षरातीतको वन्दना गर्नेछ। अथवा यो जुन स्वरूप आएको छ त्यो त अक्षरले पनि वन्दना गर्नेवाला परमात्माको आह्लादिनी शक्ति हुनुहुन्छ भन्ने अर्थमा यो भूमिका बाँधियो। स्वरूपको परिचय दिँदै हुनुहुन्छ। स्वरूपको परिचय के दिनुभयो? सुखदायी सबनको, सबैलाई सुख दिनेवाला, शान्ति दिनेवाला, गति दिनेवाला, मुक्ति दिनेवाला, अखण्ड करनहार, अखण्ड गर्नेवाला यो स्वरूप छ। र आजसम्म चाहिँ विश्वको वन्दना अक्षरसम्म थियो। अक्षरसम्मको उनीहरूले पूजा प्रार्थना गर्थे, ध्यान गर्थे। यो प्रसङ्ग किन जोडियो त? विश्वले आजसम्म विश्वका मानिसहरूले अक्षरसम्म पूजा गर्थे, किन जोडियो त भन्दाखेरि यो जुन स्वरूप प्रकट भएको छ त्यो त अक्षरले पनि पूजा गर्ने स्वरूप हो भनेर यसरी व्यक्तित्वको परिचय दिनको लागि। विश्ववन्दे अक्षरलों सुके परीक्षितसौं कैयौँ विचार। सुखदेवले परीक्षितसँग यो कुरा भन्नुभएको रहेछ। र यो विश्वको लागि, यो संसारको लागि त अक्षर ब्रह्म नै परमात्मा साबित हुनुहुन्थ्यो। यो कुरा प्राणनाथजी महाराजले किरन्तन ग्रन्थको प्रकरण 15 मा गर्नुभएको छ। पतित शिरोमणि यूं कहे जो मैं किए हैं वज्रलेप मेरे साहेब सौ द्वेष भन्ने एउटा प्रकरण छ किरन्तन ग्रन्थमा। प्रकरण 15 हो यो। त्यसको 9 र 10 नम्बरको चौपाईमा विश्वले अक्षर ब्रह्मलाई नै परमात्मा परब्रह्म सम्झेर पूजा गर्थ्यो भन्ने कुरा लेखिएको छ। इन आत्मा को घर यही अक्षर है, ये तो परब्रह्म परखाया, ये जुद जित्या मै सहेजे श्री सद्गुरु जी की दया। एड्रेस लेख्नुहोस्, चौपाई घरमा गएर सार्नुहोस्। प्रसङ्ग केमा? विश्वले अक्षर ब्रह्मलाई नै परब्रह्म सम्झेर अहिलेसम्म पूजा गरिरहेको थियो भन्ने सन्दर्भको चौपाई चाहिँ कहाँ छ अरे? किरन्तन ग्रन्थको प्रकरण 15 मा छ। इन्दिरा दिदी लेख्नु त, किरन्तन ग्रन्थ प्रकरण 15 19 नम्बरको तेस्रो चरणमा लेख्नुहोस् है। फेरि कहाँ भन्ने हुन्छ, त्यो सबै स्रोतहरू खुलाएर नलेखेसम्म बुझिँदैन। मैले चिन्तन गर्ने हजुरलाई तरिका सिकाइदिएको मात्रै हो। हजुरहरूले अझै चिन्तन गरेर ल्याउनु अरू ग्रन्थबाट पनि, त्यो त पाउनुहुन्छ गर्न। चौपाई 9 र 10। इन आत्मा को घर यही अक्षर है, ये तो परब्रह्म परखाया, ये जुद जित्यामै सहेजे श्री सद्गुरु जी की दया। यो युद्ध चाहिँ मैले जितेँ। पतित शिरोमणि यूं कहे, बडा सुन्दर प्रकरण छ। एक दिन चर्चा गरौँला बसेर त्यस प्रकरणको। पतित शिरोमणि यूं कहे जो मैं किए हैं वज्रलेप मेरे सायसौं द्वेष भनेर सुरु गरिएको छ। यो 9 र 10 नम्बरमा चाहिँ के भनिएको छ भने, इना आत्मा को घर यही अक्षर है, ये तो परब्रह्म परखाय, ये जुद जित्यामै सेजे श्री सद्गुरु जी की दया। अब जुद पारकीमै बनाऊं, सकल आउद अंग साजौं, प्रेम की सैन्य प्रगट चलाऊं, कंठ अक्षरातीत मिलाऊं भनेर 9 र 10 नम्बरको चौपाई चिन्तनीय छ। यसको लागि हजुरले रेफरेन्समा राखिराख्नुहोस्। विश्ववन्दे अक्षरलों सुखी परीक्षितसौं कैयौँ विचार। समय पुरा भइसकेको छ। म अब अगाडि बढाउँदिन। यद्यपि यो 16, 17, 18, 19 नम्बरको चौपाईमा म फेरि आउनेछु। भोलि कथानक ढङ्गबाट शास्त्रीय प्रमाणहरूको साथमा हामी यसलाई चिन्तन गर्नेछौँ। सच्चिदानन्द पारब्रह्म की सबैले प्रेमसँग चौपाई दोहोऱ्याउनुहोस्। सुखदायी सबनको अखण्ड करनहार, विश्ववन्दे अक्षरलों
सुके परीक्षित सो कहियो विचार सुके परीक्षित सो कहियो विचार सच्चिदानंद पार ब्रह्म की धाम के धनी की बीतक साहेब की लालदास जी महाराज की प्रणाम। अब हामी अर्जी गायन गर्नेछौँ। सबैजना अर्जीमा सहभागी बन्नुहोला। पिया तुम हो तैसे कीजियो में अरज करो मेरे पिया जी, हम जैसे तुम जी न करो, मेरा तलप तलप जाए जीव जी। जीवरा तो जीवे नहीं, क्यों मिटे दिल की प्यास जी। तुम बिना मैं कि न सकूं पिया, तुम हो मेरे आस जी। आस बिरानी तो करो पिया, जो कोई दूसरा हो जी। सब विद पिया जी समर्थ, दिन रैन जात रोए रोए जी। जनम दे जो हम होते पिया, सो तुम देखते किए जी। जब तुम आप दिखाओगे, तब देखूंगी नैना भराए जी। एति पुकार पिया सुन के, अब ढीला करो तुम जीन जी। क्षण क्षण खबर लीजियो में अरज करो दुल्हीन जी। एति अरज में तो करो पिया, जो पड़ो अंतराय जी। सो आड़ी अंतराय टाल के, दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया, कीजिए हास विलास जी। वरण जाए श्री इंद्रावती पिया, रखो कदम के पास जी। तुम दुल्हा में दुल्हीना पिया, और न जानो बात जी। इसका सो सेवा करो पिया, सब अंगो साक्षात जी। सदा सुख दाता धानी, मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवरी, अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो में अरज करो मेरे पिया जी। मैं अर्ज करो मेरे धनी जी। धाम के धनी की प्रणाम।